जीवनलाई यात्रा भनिन्छ नि, यात्राले पनि जीवनको यो स्वर्णिम क्षणहरूलाई कहिलेकाहीँ त व्यक्त गर्नै सक्दैन। यात्रा शब्द मात्र जीवनको लागि पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। केही वर्षको मध्यान्तरमा जब जापान छोडेर नेपाल जाने तर्खरमा हुन्छु अनि जहाजमा उक्लिन्छु, उक्लिने साथ प्लिज स्विच अफ द मोबाइल फोन, विमानभित्रको माइक गुन्जियो। यात्रा जापानबाट चाहिने हुँदै गन्तव्य आफ्नै देश नेपालको थियो त्यो दिनको। जिन्दगी जिउने क्रममा यात्राहरू फरक भूगोलमा पटकको यात्री बनिसकेको थिएँ म। कहिले देशभित्रै आन्तरिक पर्यटक बनेर त कहिले देशको सीमा नागेर स्कुले जीवनका कैयौँ वर्षहरू भारतको दार्जिलिङमा अध्ययन गर्दाका रमाइला पलहरू पनि कमी थिएनन् मसँग। मानसपटलमा अझै पनि विदेशको यात्राहरूमा पनि परिवेश भोगाई बिल्कुल फरक बन्न पुग्छ कहिलेकाहीँ। यात्रा पहिलोचोटि जापानबाट चाइना हुँदै आफ्नै आमाको काख नेपाल पुग्ने थियो। मनभरि मिठो सपनाहरू सँगालिरहेको थिएँ। फर्कने क्रममा यात्रामा दुई साथी थियौँ हामी, तर दुवैको गन्तव्य एउटै थियो। मेरो साथी सुमन भण्डारी झ्यालको छेउमा बसे, म बिचमा अनि सँगैको अर्को सिटमा एक मस्त युवती बसे। बिल्कुल अपरिचित थिइन् उनी हामीहरूको लागि, या नयाँ ठाउँको थियो हाम्रो यात्रा। उनी मेरो छेउमा बसेको केही बेर पछि मैले कतै सुनेका यी शब्दहरू उनी सामु पस्किएँ। निहाउ भनेर, जसको अर्थ हुँदो रहेछ नमस्ते चाइनिजमा। मैले चाइनाबाट नेपाल फर्कने क्रममा गुगलमा सानो एउटा सम्बोधनको शब्द चाहिँ मानसपटलमा राखिरहेको थिएँ। मेरो त्यो शब्द सुन्न थात उनी केही लजाइन्, शर्माइन् अनि यसरी प्रत्युत्तर दिन, निह्याउ भन्दै मुस्कुराउँदै। मनभित्र कता कता कौतूहल जागेर आयो उनीप्रति, के का जिज्ञासाहरूका, अनि मनको अन्तरकुनामा मनहरूले नै वार्तालाप गर्न थाले। सायद दुई क्षितिज बीचका हामीहरू यो दुहेन्टे आकाश यात्रामा वार्तालाप गर्ने संयोग मिले, सायद हामी बीचको सङ्गीतको मधुरीमा गुन्जने थियो होला। आकाशमा चरीहरूले मिलनका गीतहरू गाउने थिएलन् अनि कुदिने थिए होलान् स्मरणका डायरीहरू मानसपटलमा। कहीँ सुनेको थिएँ, हेर्छन् संसारलाई साराले, थोरैले मात्र बोझ्छन्, बोक्छन् जीवनलाई सबैले, थोरैले मात्रै देख्छन्। मेरा डायरीका मसला बनाउनु नै थियो मलाई, उनलाई सोच्थेँ अनि यो यात्रा कति रमणीय र स्मरण बन्ने थियो भनेर। अपरिचित ठाउँ, नयाँ गन्तव्य, हामी दुईको बन्धन बनिदियो भाषा समस्याको जन्जिर। धन्न कहिलेकाहीँ त समयले साथ दिँदो रहेछ। मनका कुराहरू भगवान्ले नै पुर्याउँदा रहेछन्। धन्न उनी अङ्ग्रेजीमा वार्तालाप नबुझे पनि लिखित वाक्यांशहरूको अर्थमा चाहिँ दखल राख्दिरहेछन्। र पो एकातिर विमानभित्र मोबाइल अफ गर्नुपर्ने बाध्यता, जुन ढोकाबाट छिर्दै हामीलाई स्विच अफ भनिसकेको छ, एङ्करिङ गरिसकेको छ, अर्कोतिर वार्तालापको आधार अङ्ग्रेजी टाइप मात्रै बन्न सक्थ्यो त्यो सन्नाटामा। बिलुकी अस्ताउन लागेको घामसँगै टल्केका सेतम्य हिमालहरूले मेरो सेल फोनलाई अन रहनै बाध्य बनाइएका थिए।
अथवा त्यो छिपछिपे उज्यालोमा हामी कुरा गरिरहौँ, मन आतुर थियो। अर्कोतिर एयर होस्टेजको मन्द मुस्कानसँगै मोबाइल अफ गर्नुपर्ने विनम्र अनुरोधले कता कता बाध्यात्मक तिक्तता भने मनमा उब्जिरहेको थियो। त्यो मुस्कानसहितको अनुरोधले मोबाइल अफ गरिहालौँ अथवा छेउमा अर्को सुन्दरी भित्र कौतूहल त बोकेको त्यो उसको नजर देख्दाखेरि फोन अफ नगरौँ, च्याटबाट कुरा गरिरहौँ। मनभरि उकुसमुकुस भएका पोकाहरू उनीसम्म फुकाउनु अनि फरक परिवेशकित आकाशे परीसँग शब्द स्पर्श गर्न मलाई पनि भित्रभित्र काउकुती लागिरहेको थियो। मनभित्रको कौतूहललाई केही सहज अपनाउँदै पहिलो शब्दचित्र आफ्नो मोबाइलमा खिचेँ अनि यान्त्रिक आतङ्क प्रहार गरेँ उनीमाथि प्रेमिल मुस्का मुस्कुराटसँगै बोल्ने बहाना। आर यु चाइनिज सिटिजन? मेरा प्रश्नहरूले उनका मोबाइलका भित्ताहरू रङ्गिनै नपाउँदै आकाशे परीले मेरो देशको सेतम्म हिमालका लहरहरू झैँ उनका लटरम्मा मिलेका दाँतका झुप्पाहरू फेवतालमाथि माछा पुछ्रे टलक्क टल्किए झैँ आफ्नो मोबाइलमा प्रत्युत्तरको इन्द्रणी वर्षाइन्। हलुका यौवनको नसामा लट्ठिएर कता कता बक्ष स्थलले मेरो शरीरमा स्पर्श गराउँदै उनी अनि कोर्छिन् रोमाजी, यस आई एम चाइनिज सिटिजन। डराई डराई पुनः मेरा लागि उनका जीवनका ती अमूल्य यादगार पलहरू खर्चेर पुनः चोटिला प्रश्नहरू प्रहार गरिन् जुन प्रश्नले मेरा सम्पूर्ण बायोग्राफी नदिन रहनै सकिन र बिस्तारै दियो पनि। रातको यात्रा, जहाजभित्रका लाइटहरू सम्पूर्ण अफ भइसकेका, त्यो सन्नाटा अनि त्यसबिचमा उनी र मेरो हलुका खासखुस, वरिपरि छेउका साथीहरूको निन्द्राले सेन्टी फ्ल्याट गरिसकेको थियो अनि दुवैको मोबाइलबाट औँसीको रातमा जुन किरीले चाकमा बत्ती बाली प्रियसी खोजे यसरी एक कुनाबाट दुई उज्यालोको झिल्कोहरूले गर्दा वरिपरिका यात्रुहरूलाई पनि केही अस्वस्थ अनुभव भएको मूल्याङ्कन गर्दै हरेक क्षितिजमा मानव क्रियाकलाप र आचरणमा बिल्कुलै फरकपनको अनुभूति सङ्गाल्ने यात्रीको एक प्रतिमूर्ति थिएँ म त्यस क्षणमा, भनौँ अटेरी देखिन्थेँ। ठिक त्यही बखत एयर होस्टेस नजिकै आएर भनिन्, डियर कस्टमर, स्विच अफ द मोबाइल फोन। त्यो क्षणमा लाग्यो मलाई अझै पनि यस दुनियाँमा आइटी टेक्नोलोजीको विकासमा केही कमी महसुस भयो मलाई मानसपटलमा। किन विमानभित्र मोबाइल चलाउन र कुरा गर्न नपाउने त? सायद आजको यो व्यस्तताको दुनियाँमा किन यस्ता कुरा सोचेनन् कसैले? मनभित्र त्यो कौतूहल त जागिरहेको थियो। मनमा फेरि खोइ के खुल्दुली उब्जिन थाल्यो। ती आँखामै मेरा नयनहरू फेरि आँखा जुदाउने कोसिस गर्न थाले। खै के भनौँ कुन्नी, मलाई कुहिरोमाथि उडिरहेको विमान वरिपरि देख्ने सेता लटरम्मा मिलेका हिमाल, त्यो हिमाल फेरि कुनै दिन हरेक यात्रामा देखिन्छन् नै, म त हिमालको देशको मान्छे अरे। तर ती मोहनी आँखा, ती चञ्चल हेराई, त्यो बहिसालु नयन, नसालु मुस्कानभित्र लुकेको लज्जा हो ती कौतूहलता, अनि क्या गजबको उनको शारीरिक बनावट, सायद कुनै नामुद चित्रकारले वर्षौँ लगाएर कोरेको पेन्टिङ जस्तो, कहाँ भेट्नु कहाँ देख्नु। किनकिन उनको त्यो रूप मेरो आँखाभित्र नसा नसा भनेर फैलिरह्यो। यही उनको रूपको आवेगमा अल्कोहलिक बनेर मातिरहँदा छेउबाट हिँड्ने एयर होस्टेजको ब्रेकफास्टको परिकार लिएर आउँदै गर्दा मेरा स्वादिष्ट सपनाका छलाङहरू भङ्ग गरिदिन्, कता कता रिस नउठेको होइन मलाई, तर के गर्न सक्थेँ र त्यो आकाशमा। उनले सफ्ट ड्रिङ्कको बोतलबाट एप्पल जुस मेरो गिलासमा खन्याइदिन्, त्यही मौकामा फेरि पनि एकपटक छेउकी परीलाई धित मर्ने गरी हेरिरहेँ, तर नहेरेको त कहाँ थिएँ र त्यो पुरै यात्रामा उनलाई। सायद त्यो अटुट हेराइमा मसँग फुरुङ्ग गर्ने केही चिज थियो भने
उनको त्यो नशालु हेराइमा लज्जासँगै यौवन पनि त मिसिएको थियो। अनि त्यही लज्जामै डुबिरहेर मैले मजा लिँदै थिएँ। गर्दा मेरो हातमा लिइराखेको कपको जुस उनको त्यो कमल पुस र दुवै बक्ष स्थलको बाटो हुँदै कोमल अङ्ग अङ्गमा पोखिन पुगेछन्। त्यो बेला उनी कता कता लजाइन्, शर्माइन्, डराइन् र मलाई एकहोरो हेरिरहन्। मनभित्र कता कता डर लागिरह्यो। सायद उनीमाथि अन्जानमा भएको यो कुकृत्य कतै अपराध प्रमाणित भइदियो भने मेरा रहरहरू अनि सपनाहरूलाई तिलाञ्जली दिँदै कुनै अपरिचित देशको कालकोठरीमा सपनाहरू कैद हुनेछन् एकाद वर्षहरूको लागि। नियत बस म त्यो गल्ती गरिरहेको थिइनँ। परिस्थिति यस्तो पनि आउन सक्थ्यो। परिस्थिति बस त्यस्तो भएन। भए त उनको मायालु नजरमा मलाई छुट दिइरहेको भान देख्न थालेँ। मैले मेरा आँखामा एकहोरो आँखा जुदाएर केही बेर मायालु भाषामा कोमल शब्दहरू व्यक्त गरिन्। तर शब्दहरू अव्यक्त नै थिए, मात्रै मनको भाषा उनको। अनि कप उनको काखबाट टिपेर डस्टबिनमा हालिदिएँ र फेरि डुबेँ तिनै परीको आँखामा, मायाको बगरमा। भित्रभित्र कता कता जाबो 120 मिनटको आकाश यात्रा, त्यहीमाथि अपरिचित युवती, अधिकांश अव्यक्त भाषा, यात्रा साङ्घाईबाट कुमेनको थियो त्यस दिनको। झ्यालबाट चञ्चली दुई नयनहरू बाहिरी संसार चियाउने प्रयत्न गर्दै थिए त्यस क्षणमा। प्रतीक्षा थिएन त्यो रातमा चाँदनीको। उज्यालोलाई अँध्यारोले आत्मीयता गाँसेको थियो। मसँग बदलामा मैले प्रेम गर्नु नै थियो उनलाई। अँध्यारोसँग बाहिरी प्राकृतिक अन्धकार देखिन थाले। विमान बिस्तारै ढल्कन थाल्यो। दुधी बालकलाई आमाले कुकुरमा हल्लाएसरी सायद यो अवतरणको सङ्केत रहेछ क्यारे। विमानभित्रका यात्रीहरू आफ्ना लगेजहरू निकाल्न खासखुस गरिरहेका देखिन्थे। अब कौतूहलतासँगै जीवन नै रितिन लागे जस्तो तितो अनुभव मनमा खेल्न थाल्यो। त्यो दुई घन्टाको आकाश यात्रा मेरा लागि 5 मिनट जस्तो लागेन। सायद उनीलाई पनि त्यस्तै भएको हुनुपर्छ त्यो पल, जुन उनको चुलबुले बालापन, चञ्चले मृगनयन, हाउभाउ अनि क्रियाकलापबाट स्पष्टमा बुझ्न सक्थेँ। मनमा अनेक मिठास कल्पना बुन्दा बुन्दै जहाजले धरतीमा पाइला टेकिसकेछ पत्तै नपाए। सबै यात्रीहरू जहाजभित्र उभिएर टक्क अडियो भने हामी भने एकअर्कामा नछुट्टिने कसम खाएका नवदम्पति जस्तै भित्रै काँपिरहेका थियौँ। कति प्रयत्न गर्दा पनि त्यो क्षण छुट्नै पर्ने थियो समय आएपछि। यति बेला लागेन, यति बेला छुट्टिन्छु जस्तो लागेन, यति बेला नागेन भण्डारीको काठमाडौँ छुट्यो गीत सम्झेँ। जहाजबाट दुवैले एकअर्काको हात समातेर बाहिर निस्क्यौँ। सायद त्यो पनि भुलेछौँ कि उनी र म बिल्कुल फरक भूमिका पराइ नै थियौँ। त्यो 120 मिनटको सामिप्यताले मैले थाहै नपाई उनका ती कोमल हात र उनले पनि मायाले मेरा हात सुमसिम्याउँदै बाहिर निस्क्यौँ। रातको समय एयरपोर्टभित्र केही मानिसहरूको चलपल थियो भने बाहिरी वातावरण सन्नाटा देखिन्थ्यो। बाहिर निस्केर आफ्ना लगेजहरू दुवैले लियौँ। अब मलाई त्यस ठाउँको वातावरण परिवेश पुनः अपरिचित थियो। न त मेरो भाषा मिल्थ्यो त्यो समाजसँग, न त म पटकौँको पटकै यात्री नै थिएँ त्यस अपरिचित ठाउँको लागि। अनि मसँग नेपाल हिँडेको साथी सुमन भण्डारी र आकाशे यात्रामै स्वप्निल राजकुमारीको स्थान लिन सफल बने भन्न पुगेकी उनी, जसले आफ्नो नाम बताएकी थिइन् सातोरी। तिनैजना बाहिर निस्किएपछि उनले मलाई विदाई गर्न मानिनन् र चाहिनन् पनि। त्यहाँको बारेमा धेरै जानकारी दिन रातका केही घन्टाहरू बित्दै गए। उनी बिहान कुमिङ चाइनाको परिचित ठाउँमा प्रेस मिटिङमा समाचार सङ्कलन गराउने क्रममा जाँदै रहेछन्। अनि आफूले पनि पत्रकारिताका ती अतीतहरू सम्झेँ। मनै खुसी भयो मेरा अतीत उनले वर्तमानमा सम्हाल्दै रहेछन् भनेर। फरक पेसाका व्यक्तिभन्दा उस्तै पेसाभित्रको सम्बन्ध गाढा हुन्छ अरे। तर अफसोस, गाढा भइदिए पनि टाढा त हुनु नै थियो एकैछिनमा। हामीलाई विश्वविद्यालयसम्मको अध्ययन पुरा गरेकी ती बौद्धिक परि, त्यही भएर त होला यात्रामा नगण्य रूपमा भेटिने त्यस्तै
शिक्षित युवती जसले मलाई त्यो यात्राभरको पल पल जहाज कानुनको उल्लङ्घन गर्दै आफ्नो मोबाइल झिकेर अङ्ग्रेजी टाइप गर्दै मनका प्रेमिल बातहरू भावनाहरू आदान प्रदान गरिरहन् कठै 2 घन्टाको त्यो सामिप्यताले मसँग छुट्न नमानेकी ती परीले बेलुकीको बस्ने बन्दोबस्त त्यहाँकै एक फ्रेन्च एक चाइनिज होटेलमा साहुसँग कुरा गरेर मिलाइदिन् र उनी पनि मसँगै सहयात्री भई बस्ने प्रेमिल चाहनाहरू व्यक्त गर्दै विडम्बना कहाँ चाहनालाई बानाले टारिदियो भने जस्तै बिहान 5 बजे प्रेस मिटिङमा पुग्नै पर्ने इमर्जेन्सी फोन आइदियो त्यो क्लाइमेक्स मोडमा बाध्यताले छुट्न नमान्दा नमान्दै अनि नचाहँदा नचाहँदै पनि उनले विच्याट आइडी फेसबुक एकाउन्ट जस्तै अनि मोबाइल नम्बर दिएर अन्तिम पटक अङ्कमाल साथै मिठो चुम्बन गरिन् अनि फोन गर्नु सही भन्दै नचाहेर पनि विदाईका हातहरू हल्लाउन विवश भइन् अफसोस त्यस क्षणमा उनका आँखाभरि बिछोडका आँसुहरू छाल बनेर बसिरहेको अमूल्य मोती बनेर म हेरिरहेँ आजसम्म पनि तिनै परीले क्षितिज पारीबाट मसँग मायाका भावनाहरू साटिरहेकी छिन् पृथ्वी गोलो छ फेरि कुनै दिन भेट्नेछौँ है भन्दै पुनः भेट्ने आशामा पर्खिरहेकी छिन् चाइनाको त्यो व्यस्त सहरमा आज पनि तिनै परीले आजसम्म पनि विच्याट आइडीमा विभिन्न कुराहरू मनका कुराहरू प्रेमिल कुराहरू आदान प्रदान गरिरहेका छिन् जिन्दगी यसरी फर्केर हेर्दा यात्रा मात्र होइन रहेछ कसरी परिभाषा गरौँ जिन्दगीलाई लामो जिन्दगी भन्दा कहिलेकाहीँ यति छोटो समय पनि एउटा लामो जिन्दगीको अनुभव हुँदो रहेछ फरक देश फरक परिवेशमा हुर्किएको र फरक वातावरण बाँचिरहेको एउटा मानिस र अर्कै धरातलमा बाँचिरहेको मानिस रङ फरक होला भूमि फरक होला क्षेत्र फरक होला आखिरी मनका भावना त फरक हुन्न नि त्यो 2 घन्टे यात्रामा यसरी यादहरू मनमा गढेर बस्यो जुन आज पनि सम्हालिराखेको रहेछु फेरि कुनै दिन यस्तै अस्मरण यात्रा बन्यो भने तपाईँहरूमा आज यही च्यानलमा यस्तै कुराहरू लिएर राख्ने नै छु भन्दै यति बेरसम्म सुनिदिनुभयो हुनुपर्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ फेरि पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु धन्यवाद।